नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार पेवा टेलिभिजनको कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ आजको श्रृंखलामा पनि हामी उपस्थित भइसकेका छौं अर्का एकजना अतिथिसँग सवाल जवाफ गर्नका लागि र आजको श्रृंखलामा हामीसँग हुनुहुन्छ सवाल जवाफका लागि युवा व्यवसायी तथा सामाजिक अभियन्ता राम जर्घा मगर उहाँसँग आजको श्रृंखलामा खास गरी सामाजिक अभियान सँगसँगै व्यावसायिक अभियान जुन उहाँहरूले सञ्चालन गरिरहनु भएको छ त्यसका विषयमा केन्द्रित रहेर आजको श्रृङ्खलामा हामी सवाल जवाफ गर्नेछौँ सुरुमा म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई अनि के गर्दै हुनुहुन्छ अहिले अहिले अब त्यही हो एउटा त अब विगतदेखि अहिलेसम्म हाम्रो एउटा सामाजिक अभियान त्यो सँगसँगै अब यो मुलुकमा जुन एउटा अब सबैलाई थाहा छ युवाहरू जुन एउटा बेरोजगारीको परिस्थिति त्यसमा कम्तीमा युवाहरूलाई तपाईँको व्यावसायिक र तपाईँको एउटा आर्थिक उन्नतिको बाटोमा कसरी लान सकिन्छ भन्ने बाटोमा एउटा अभियानको रूपमा लाग्छ हजुर जुन यहाँहरूले अहिले अभियान सञ्चालन गरिरहनु भएको छ है अब कहाँ कहाँ यो अभियान चाहिँ कहाँ कहाँ सञ्चालन गर्नुभएको छ मोटामोटी तपाईँको यो अभियान चाहिँ 60 जिल्लामा त हामीले एउटा पहिला त तपाईँको हाम्रै देशमा सम्भावित कुराहरू के हुनसक्छ प्रत्येक जिल्लाहरूमा सम्भावित तपाईँको त्यहाँनिर आर्थिक तपाईँको उन्नति गर्ने आधारहरू त्यो विषयमा मोटामोटी हामी 6 महिना 60 जिल्लामा एउटा रिसर्चको रूपमा हामी अगाडि बढ्यौँ र अहिले मोटामोटी त्यो रिसर्चमा केही हामीले कन्क्लुजन निकालेका छौँ त्यो कन्क्लुजन चाहिँ तपाईँको एउटा के भन्छ प्र्याक्टिकल रूपमा अगाडि बढ्नको निम्ति हामी एउटा कोसिसहरू गरिरहेका छौँ मोटामोटी 6 महिना हामीले तपाईँको पूर्वदेखि पश्चिम तपाईँको यता कैलालीसम्म तपाईँको अभियान जस्तो यहाँले चाहिँ अब व्यावसायिक पाटोसँग व्यक्तिगत रूपमा जोडिँदा र जुन आज अभियान चलाइराख्नु भएको छ नि यहाँहरूले खास गरी यो सामूहिक रूपमा लगानी गर्ने अथवा चाहिँ सामूहिक रूपमै यसलाई अभियानको रूपमा लैजानुपर्छ भन्ने सोच चाहिँ कसरी पलायो होइन अब यो वास्तवमा यो नेपालको राजनीतिक घटनाक्रम नै हो यो राजनीतिक घटनाक्रमले तपाईँको समाजको विभिन्न पाटोमा र सबैभन्दा तपाईँको महत्त्वपूर्ण त यो आर्थिक पाटोमा जुन प्रभाव पारेको देखियो त्यो कारणले गर्दा पनि अब तपाईँको विदेश जति पनि हाम्रो युवाहरू विदेश पलायन भइरहेछ त्यो विदेशबाट पनि आएको रेमिटान्सले अब देशलाई खासै उन्नति लान सक्दैन त्यो केही समयसम्म तपाईँ के भन्दाखेरि आर्थिक धान्न सक्छ तर उन्नति लान सक्दैन भनेपछि अब देशलाई आर्थिक उन्नतितिर लानको निम्ति हामीले हाम्रै देशमा प्रत्येक जिल्लामा तपाईँको सम्भावित तपाईँको त्यहाँनिर व्यवसाय के गर्न सकिन्छ त्यहाँ उत्पादन गर्न सकिन्छ कि व्यवसायिकहरू तपाईँको त्यहाँनिर व्यवस्थापन गर्न सकिन्छ कि त्यो पाटोबाट अगाडि बढिएन भने हामीले तपाईँको आर्थिक उन्नति गर्न सक्दैनौँ भन्ने हाम्रो ठम्याइ हो त्यही कारणले अब तपाईँको हामीले मोटामोटी पूर्वदेखि पश्चिमसँग यो एउटा रिसर्चको पिरियडमा अभियान गर्दाखेरि सम्भावनाहरू धेरै देखियो त्यो कुरामा अहिले अब हामी केही जिल्लाहरूबाट अब त्यो चाहिँ तपाईँको के भन्दाखेरि हामी व्यावहारिक रूपमा र तपाईँको प्र्याक्टिकल रूपमा हामी अगाडि बढ्ने तयारी गर्दैछौँ जस्तो अब यहाँहरूले जुन अभियान सञ्चालन गरिरहँदाखेरि जुन जुन ठाउँमा जुन जुन जिल्लामा जानुभयो त्यहाँ चाहिँ जुन सहभागीहरूको प्रतिक्रिया चाहिँ के पाउनुभयो जुन यो अभियानसँग सम्बन्धित रहँदा होइन तपाईँको यो अभियानमा उहाँहरू सबैजना हेर्नुहोस् हामीसँग स्रोत पनि हामीसँगै रहेछ साधन पनि हामीसँगै रहेछ हामीसँग यहाँ सबै चिज छ तर मात्र के भन्दाखेरि राज्यले जुन किसिमको त्यो स्रोत र साधनलाई पहिचान गरेर तपाईँको त्यसलाई जुन ढङ्गले एउटा सामूहिक एउटा तिनै तपाईँको मेकानिजम सेट गरेर तपाईँको त्यो एउटा ती व्यवस्थापन गरिदिने भने सम्भावना हामीले त्यही देख्छौँ तर विडम्बना तपाईँ हाम्रो अब यो मुलुकमा त्यो परिस्थिति छैन विभिन्न अब विगतदेखि अहिलेसम्मको एउटा राजनीतिक घटनाक्रम र अहिले गणतन्त्र सँगसँगै आएको यो तपाईँको प्रादेशिक तपाईँको सरकार यसमा फेरि अब यो प्रादेशिक सरकारलाई पनि तपाईँको व्यवस्थापनको एउटा पाठ हो त्यो विभिन्न कारणले गर्दा पनि धेरै कुराहरू तपाईँको हामीसँग सम्भावना हुँदाहुँदै पनि या त राज्यको यो अहिले तपाईँको नयाँ संरचना त्यो सँगसँगै बनेको यो 7 परिषद तपाईँको 7 प्रदेशीय तपाईँको राज्य व्यवस्थालाई व्यवस्थापन गर्दै अब त्यो त्यो कारणले पनि त्यहाँ ध्यान पुगेर नहुन सक्छ फेरि पनि तपाईँको हामी अब यो देशको युवाहरूले तपाईँको राज्यको मात्रै मुख ताक्ने अरूको मात्रै भर गर्ने होइन हामीले हाम्रो ठाउँहरूमै तपाईँको सम्भावित कुराहरूलाई पहिचान गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने त्यो अभियानका साथ तपाईँको एकदम जागरुक देखिया छ हेर्नुहोस् उहाँहरू एकदम उहाँहरूको तपाईँको इच्छा शक्ति छ
उहाँहरू गर्न चाहन्छौ मात्र एउटा के भन्दाखेरि उहाँहरूसँग जहाँ उहाँहरूसँग भएको वरिपरि जुन चाहिँ स्रोत र साधनहरू त्यो स्रोत र साधनहरूलाई तपाईँको पहिचान गरेर त्यहाँनिर त्यसलाई तपाईँको यो यही तपाईँहरूसँग भएको स्रोत साधनलाई यो ढङ्गले तपाईँको के भन्दाखेरि यही नै तपाईँको कम्पोज गरेर चाहिँ यहाँ आर्थिक जेनेरेट गर्न सकिन्छ भन्ने एउटा भिजन एउटा कन्सेप्ट दिन सक्ने तपाईँको त्यो हुन त राज्यको दायित्व तर पनि तपाईँको त्यो राज्यले दिन नसकेको कारणले उहाँहरू अल्मलिएको देखिएको छ जस्तो अब यहाँले चाहिँ यो अभियान सञ्चालन गरिरहँदाखेरि लगानीको वातावरण चाहिँ कस्तो पाउनु भएको छ होइन अब लगानीको वातावरण त यहाँनिर अब देशको परिस्थिति हेर्ने हो भने त हेर्नुहोस् होइन अब यसमा धेरै हामी अब जाउँ कि नजाउँ होइन अब फेरि देशको परिस्थिति हेर्ने भने त त्यो अवस्था देखिन्न अहिले पनि फेरि पनि अब के भन्दाखेरि देशको परिस्थिति छैन भनेर अब चुप्लाएर पनि बस्ने परिस्थिति पनि छैन फेरि पनि अब अहिलेको परिस्थिति अहिलेको माहौल अनुसार यसलाई टेकेर हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने बाटोबाट पनि हामी जानु जरुरी छ अवस्था त खासै त्यस्तो राम्रो देखिन जस्तो अब सरकारले अहिले आर्थिक समृद्धिको कुरा गरिराखेको छ हजुर होइन आर्थिक समृद्धिको कुरा गरिरहँदाखेरि र सरकारले जुन नीति लिएको छ यो नीति चाहिँ जुन यहाँले सञ्चालन गरेको अभियानलाई कतिको सहज देख्नुहुन्छ होइन अब एउटा तपाईँको सरकारले एउटा जुन अब आर्थिक क्रान्तिको कुराहरू गरिरहेको छ अनि मोडालिटी आउनु पऱ्यो नि तपाईँको आर्थिक तपाईँको क्रान्तिको नारा मात्रै दिएर तपाईँको यहाँनिर मुलुकमा आर्थिक तपाईँको जेनेरेट हुने हो भने त विगतदेखि अहिलेसम्मको राजनीतिक घटनाक्रम सत्ता शासन शासकहरू हामी हेरेकै हौँ मोडालिटी यो हाम्रो समाजको हाम्रो समाजमा तपाईँ हामीलाई प्रष्ट थाहा छ यो तपाईँको हाम्रो धार्मिक सांस्कृतिक विविधता भएको हाम्रो समाज हो यो समाजमा अब तपाईँको यो देशलाई आर्थिक समुन्नततिर लानको निम्ति त्यो आर्थिक तपाईँको त्यो मोडालिटी के हुन् हो त्यो मोडालिटीको विषयमा तपाईँको मैले अहिलेसम्म बहस भएको मैले देख्दिनँ अब जति टिभीमा हामी हेर्छौँ हामीले समाचार सुन्छौँ त्यो विगतदेखि अहिलेसम्मै तपाईँको के भन्दा परम्परागत तपाईँको एउटा नाराको रूपमा आइरहेछ त्यो कारणले गर्दाखेरि आर्थिक मोडालिटीमा तपाईँको यदि साँच्चीकै राज्यले तपाईँको समृद्धितिर जाने हो भने हुनसक्छ हामी जस्तो युवाहरूसँग पनि केही मोडालिटी हुनसक्छ त्यसले कम्तीमा यो राज्यको तपाईँको आर्थिक उन्नतिको निम्ति टेवा पुग्न सक्छ उहाँहरूले ध्यान पुर्याउनु पर्यो र हामी जस्तो युवाहरूसँग पनि बसेर तपाईँको भन्दाखेरि राज्यको सम्बन्धित निकायबाट तपाईँको छलफल बहसलाई तपाईँको निरन्तरता दिने हो भने के हदसम्म तपाईँको यो देशमा तपाईँको एउटा आर्थिक उन्नतिको यात्राहरू गर्न सकिन्छ भने त्यो हामीले देखिरहेछौँ जस्तो अब यहाँले यो अभियान चलाइरहँदाखेरि यहाँले ठ्याक्कै त्यस्तो सोचेको त्यस्तो ठोस खाका केही छ होइन अब खाका त ठोसै छ त्यो अब मैले यहाँहरूको अब टिभीमा आएर त्यो खाकाको होल मोडालिटीलाई मैले प्रचार गर्नुभन्दा पनि यो तपाईँको म जिल्ला पनि भन्दिनँ कुनै न कुनै ठाउँमा अब तपाईँहरू मिडिया साथीहरूले त्यो देखिहाल्नुहुन्छ र त्यो एउटा हामी पनि अलिक के भन्दाखेरि त्यो रिसर्चले ल्याएको जुन त्यो हामीले एउटा डिटेल प्रोजेक्ट रिपोर्ट बनाएको छौँ त्यसलाई हामी आफै पनि तपाईँ के भन्दा प्र्याक्टिकल रूपमा के भन्दाखेरि अहिले हामी अगाडि बढ्दैछौँ अब हामी ठोस यो ढङ्गले यसको परिणाम यसै आउँछ भनेर हामी अहिले तपाईँलाई ठोस त दिन सक्दैनौँ तर फेरि पनि तपाईँको यो एकदमै मेहनतका साथ हामीले हाम्रो समाज हाम्रो परिस्थिति हाम्रो त्यहाँनिर भूगोल त्यहाँको रहेको जनताको बसोबास त्यो विभिन्न पक्षलाई तपाईँको अलि नजिकबाट निहालेर हेरेर हामीले बनाएको जुन एउटा आर्थिक एउटा उन्नतिको मोडालिटी छ मलाई लाग्छ त्यसले चाहिँ अवश्य केही न केही तपाईँको आउटपुट चाहिँ ल्याउँछ र पछि तपाईँले अहिले भन्दै गरेको जुन त्यो अब खाकाकै विषयमा मैले व्याख्या गर्नुपर्दा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु जुन दिन त्यहाँनिर तपाईँको हामीले त्यहाँनिर हामी प्र्याक्टिकल रूपमै त्यसलाई अभ्यासमा अगाडि बढाउँछौँ यहाँहरूलाई हामी आफै बोलाएर त्यो कुरा देखाउनु पायौँ भने मलाई लाग्छ अब पनि तपाईँ त्यति गरिसकेपछि त अलिकति राज्यको कान तपाईँको कानको जाली पनि अलिकति खोल्छ कि भन्ने कुरा हो हजुर जस्तो अब यहाँले लामो समयसम्म सामाजिक आन्दोलनमा पनि समय बिताउनु होइन व्यवसायिक पाटो छँदैछ खास गरी यो सामाजिक आन्दोलनमा लागिरहँदाखेरि जुन यो तपाईँ व्यवसायमा अब यो व्यवसायिक अभियानको रूपमा लैजानुपर्छ भन्ने ठ्याक्कै चाहिँ यो सामाजिक आन्दोलन अनि यतातिर चाहिँ व्यवसायिक अभियान कहाँनिर कसरी चाहिँ सन्तुलन मिलाउनु भएको छ होइन यसमा यस्तो हो तपाईँको सामाजिक आन्दोलन सामाजिक अभियानमा लाग्ने साथीहरूलाई तपाईँको बिजनेसको मोडालिटीमा त्यति थाहा हुँदैन हेर्नुहोस् मेरो चाहिँ ब्याकग्राउन्ड चाहिँ के हो भन्दाखेरि म काठमाडौँमै बसेर हुर्केँ अनि काठमाडौँमा बढी मेरो माडे र तपाईँको नेवार साथीहरूसँग सङ्गत हो अनि माडे र नेवार तपाईँहरूलाई थाहा छ उहाँहरू त टोटली व्यवसायिक कन्सेप्ट हो
तपाईको समुदायहरु हुनुहुन्छ र त्यो बेलामा चाहिँ अब यस्तो तपाई के भन्दाखेरि एउटा राष्ट्रलाई नै एउटा टेवा पुग्न सक्ने किसिमको एउटा आर्थिक मोडालिटी हामी खेल्न सक्छौं भन्ने हामीलाई कुनै त्यो थिएन तर कम्तीमा उहाँहरूसँग संगत गर्दाखेरि व्यापार भने यो तरिकाले गर्नुपर्ने रहेछ भन्ने मोटामोटी त्यतिखेर थाहा थियो र हामी सानोतिनो हामी आफू सर्भाइभ गर्नको निम्ति हामी काठमाडौँ बसेर व्यापार गरिरहेको थियौँ पछिल्लो चलनमा तपाईँको यो 10 वर्ष जनयुद्ध हुँदै 62-63 को जनआन्दोलनले तपाईँको हामीलाई त्यतिखेर न राजनीतिक मतलब थियो होइन समाजमा त हामी एउटा तपाईँको एउटा सामुदायिक हिसाबले एउटा मगर समाजमा समाजको हामी व्यक्तिहरू हौ पछिल्लो यो आन्दोलन यो घटनाक्रम नेपालमा जुन राजनीतिक घटनाक्रमले चाहिँ हामीलाई पनि छोयो अनि छोइसकेपछि के हो त भनेर नै हामी अनि पछिल्लो चरणमा म अनि त्यहाँबाट यो व्यवसायलाई तपाईँ केही समय मैले थाँती राखेर यो समाज र मेरो आफ्नै मगर समाजलाई पनि बुझ्नु र यो तपाईँको देशको संरचनालाई बुझ्न एकचोटि टाइम निकाल्नुपर्छ भनेर मोटामोटी म 15 वर्ष तपाईँको अहिले निरन्तर त यो अभियानमै लागिरहेको छु हजुर जस्तो अब यहाँ त पूर्वको हुनुहुन्छ होइन पूर्वको चाहिँ मगर समुदायको व्यक्तित्व हुनुहुन्छ र पश्चिम र पूर्वमा चाहिँ केही फरक पाउनुभयो खास गरी यो जुन यहाँले अभियान सञ्चालन गरिरहँदाखेरि आर्थिक अभियानको बाटोसँग जोडिने सवालमा त्यस्तो अलिकति सोचमा केही फरक पाउनुभयो अथवा के छ अवस्था के देख्नुभयो पूर्व र पश्चिममा होइन अब अलिकति तपाईँको आर्थिकमा पश्चिमकै हाम्रो मगर साथीहरू तपाईँको अलिकति अगाडि देखिएका छन् र केही व्यवसायहरू पनि अगाडि देखिएका छन् अब पूर्वको साथीहरू चाहिँ अब के भन्दाखेरि त्यो अभियसली त्यहाँनिर तपाईँको अरूको थाथोलो होइन अब हिस्ट्री त हामीलाई थाहा छ नेपाल एकीकरण हुँदाखेरि अब विभिन्न कालखण्डमा हाम्रो तपाईँको पुस्ताहरू पूर्वदेखि पश्चिमदेखि पूर्व हुँदै फैलिएर गएको त्यो हिसाबले अरूको थाथोलोमा बसिएपछि त्यहाँनिर तपाईँको स्वाभाविक रूपले तपाईँ के भन्दाखेरि डोमिनेसन हुन्छ नै अनि त्यो डोमिनेसनमा बसेका हाम्रो मगर समाजको मनोविज्ञान चाहिँ तपाईँको पश्चिमभन्दा अलिकति फरक छ र तपाईँ मगर समाजमा तपाईँको आर्थिक रूपले र म व्यापारी हुँ व्यावसायिक हिसाबले नै तपाईँको मैले देख्दिनँ तर अलिकति आर्थिक रूपले उन्नत कुरो हिसाबले हेर्ने भने पश्चिमकै मगर साथीहरू सुदूरपश्चिम भन्दिनँ म यो पश्चिमको यो बिचको जे छ नि यहाँ चाहिँ अहिले आर्थिक रूपले सम्पन्न भएको मगर देख्छु ठ्याक्कै अब यहाँले यो अभियान सञ्चालनको अनुभवमा चाहिँ अहिलेसम्म नेपालमा जुन लगानीको क्षेत्रहरू हुन्छ सम्भावना कुन कुन क्षेत्रमा लगानी गर्दाखेरि ठिक हुने रहेछ जस्तो पाउनुभयो होइन नेपालमा त हामीले कृषि क्षेत्र नै हो कृषि क्षेत्र नै हो त्यहाँभन्दा अरू त हामीले देख्दिनँ कृषि क्षेत्रमा हेर्नुहोस् तपाईँको अब यहाँनिर पशुजन्यका कुराहरू छन् तपाईँको अब अर्ग्यानिक खेतीका कुराहरू छन् होइन तपाईँको त्यो देखिन्छ त्यो पर्याप्त मात्रामा तपाईँ के भन्दाखेरि सम्भावनाहरू छ त्योभन्दा मैले अरू खासै अरू त अब यो अहिलेको तपाईँको 21औं शताब्दी र अब तपाईँको विश्वको राजनीति सँगसँगै अब यो विभिन्न व्यापार सबै कुरो ग्लोबलाइजेसन भइसकेको अवस्थाहरूमा सबै खाले आउँछन् तर हामीले हाम्रो देशलाई आर्थिक रूपमा तपाईँको रूपान्तरण गर्ने हो भने हामीले कृषि क्षेत्रलाई हामीले नसमेट्ने समेट्ने विकल्प छैन र अब कृषि क्षेत्रमा जति पनि यहाँनिर तपाईँको राज्यले अहिले पनि यही तपाईँको गणतन्त्रको सरकारले पनि कृषि क्षेत्रलाई बढी प्रायोरिटी दिने भनेर तपाईँको भनिरहेको छ नीति नियमहरू पनि बनेका छन् र अहिले प्रत्येक तपाईँको सरकारीदेखि यो प्राइभेट ब्याङ्कहरूमा पनि कृषि क्षेत्रलाई बढी तपाईँहरूले लगानी गर्नेतिर तपाईँले ध्यान पुऱ्याउनुहोस् भनेर तपाईँको सरकार आफैले पनि आह्वान गरिरहेको छ उहाँहरूलाई तपाईँको अलिकति जागरुक गराइदिनु भएको छ प्रेसर गराइदिनु भएको छ तर पनि तपाईँ हामीलाई स्पष्ट थाहा छ यो देशमा तपाईँको के भन्दाखेरि सिस्टमले होइन व्यक्तिको इन्ट्रेस्टमा चल्छ सिस्टम तपाईँ हामीले बनायौँ त्यो सिस्टमले तपाईँ हामीलाई चलाउनु पर्ने तर त्यो सिस्टम हामी बनाउँदा भने फेरि त्यो सिस्टममा हामी नै हाबी भएर अहिले तपाईँको त्यो पुरा नै कारण भइरहेको अवस्थाहरू छैन त्यसैले गर्दा पनि यी सम्भावित तपाईँको कृषि क्षेत्रबाट हामीले आर्थिक देशलाई आर्थिक उन्नतिको टेवामा पुर्याउनेमा पनि तपाईँको अहिले हामीले खासै केही पनि गर्न सकेका छैन केही तपाईँको हामी हेर्छौँ यो पूर्वदेखि पश्चिमसँग तपाईँको अहिले सर अभियान गरेर हेर्दाखेरि अलिकति तपाईँको पशुजन्यमा खास गरी बङ्गुर र कुखुराहरूमा बङ्गुर र कुखुराहरूमा अलिकति तपाईँको समुदायहरू चाहिँ तपाईँ के भन्दा देशका जनताहरू चाहिँ अलि व्यावसायिक रूपले अगाडि बढेको देखिन्छ तर त्यसलाई चाहिँ तपाईँ के भन्दाखेरि राज्यले एउटा तपाईँको कर्पोरेट हिसाबले तपाईँको लानको निम्ति त्यो मोडालिटीमा तपाईँको उहाँहरूसँग विज्ञ पर्सनालिटीहरू बोलाएर हुन्छ कि अन्तर्राष्ट्रिय अहिले त्यो सबै कुरा हामीले चाह्यो भने पाउँछौँ नि त्यस्ता पर्सनालिटीहरूलाई बोलाएर हुन्छ कि उहाँहरू तपाईँहरूले कर्पोरेट हिसाबले अगाडि बढ्नुहोस् हामी राज्यले कहाँ तपाईँहरूलाई सहयोग गर्नुपर्ने त्यो हामी गर्छौँ त्यो ढङ्गले तपाईँको अवेरनेस इन्करेज गर्ने हो भने तपाईँको यही तपाईँको मासुजन्य कुराहरूबाट पनि हामीले तपाईँको पर्याप्त मात्रामा आर्थिक तपाईँको उपलब्धि गर्ने देख्छु जस्तै हेर्नुहोस् त अहिले चाइना हेर्नुहोस् अरू कुरा छोडिदिनुहोस् न चाइनामै हामीले तपाईँको मासु मात्रै सप्लाई गर्ने हो
पर्याप्त मात्रामा छ तर अहिले तपाईको के भन्दाखेरि यहाँ कर्पोरेट हिसाबले एउटा त कर्पोरेट हिसाबले काम गर्न थालेपछि राज्यमै तपाईको एउटा पावर एक्सर्साइज गरेका बसेका व्यक्तित्वहरू नै तपाईको के भन्दाखेरि त्यहाँ हावी हुन्छ त्यो हामीले घटनाक्रम देखिराछ त्यो कारणले गर्दाखेरि पनि यो कर्पोरेट हिसाबले जानको निम्ति चाहिँ धेरै तपाईको व्यवसायहरू पनि तपाईको थ्रेटको अवस्थामा छ हजुर दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ सवाल जवाफको लागि व्यवसायी राम जर्गामगर उहाँसँग खास गरी व्यवसायिक अभियानसँग केन्द्रित रहेर हामीले आजको श्रृङ्खलामा सवाल जवाफ गरिरहेका छौँ एकैछिन छोटो ब्रेक ब्रेकपछि पुनः बाँकी सवाल जवाफको लागि उपस्थित हुनेछौँ कार्यक्रम सवाल जवाफमा हामी रहेका छौँ आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ व्यवसायी राम जर्गा मगर उहाँसँग खास गरी व्यावसायिक अभियान जुन सामूहिक लगानीमा आधारित व्यावसायिक अभियान सञ्चालन गर्नुभएको छ उहाँहरूले त्यससँग सम्बन्धित रहेर हामी आजको श्रृङ्खलामा सवाल जवाफ गरिरहेका छौँ फेरि म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई फेरि धन्यवाद छ जस्तो हामी अहिलेसम्म कुरा गरिरहेका थियौँ खास गरी सामूहिक लगानीको वातावरणदेखि लिएर यहाँहरूको अभियानसँग सम्बन्धित रहेर केन्द्रित रह्यौँ यसमा चाहिँ खास गरी जुन अहिले यो एकदमै बढेको हाम्रो देशमा चाहिँ निकै पहिलेदेखिकै समस्या पनि हो जुन युवाहरूको चाहिँ विदेश पलायनको मात्रा जुन छ नि त्यो पनि घटेको देखिँदैन अझै पनि यहाँहरूको जुन अभियान छ नि यो अभियानले चाहिँ यो जुन मात्रा छ त्यसलाई घटाउने सम्भावना कतिको देख्नुहुन्छ यो हेर्नुहोस् अब तपाईँको साँच्चीकै तपाईँको के भन्दाखेरि राज्यले तपाईँको इच्छा शक्ति देखाउने हो भने हामी च्यालेन्ज दिन सक्छौँ तपाईँको एउटा घर परिवारको केही नभए पनि महिनाको 1,00,000 रुपियाँ छ नि इन्कम गर्ने तपाईँको हामी तपाईँको त्यो वातावरण बनाउन सक्छौँ भनेपछि महिनाको एउटा घर परिवारले 1,00,000 रुपियाँ इन्कम गर्ने हैसियत राख्छ भने पक्कै हाम्रो देशका तपाईँको युवा जनशक्तिहरू विदेश पलायन हुन चाहँदैन त्यो कारणले गर्दाखेरि विदेश तपाईँको विदेश पलायन हुने युवाहरूलाई हामी रोक्न सक्छौँ सम्भावना पर्याप्त छ त्यो कारणले गर्दाखेरि अब यसमा समस्या के हो भन्दाखेरि अब साँच्चै भन्नुपर्दाखेरि अब त्यो अभियान र त्यो उसमा हामी अब भोलि अगाडि बढ्दै गर्दाखेरि राज्यको हेर्ने दृष्टिकोण होइन तपाईँको प्रष्ट रूपमा आउनुपर्छ भनेर हाम्रो त चाहना नै छन् अलिकति के भन्दाखेरि हामीलाई फेरि त्यहीँ थ्रेट छ क्या हामी सत्य भन्नुपर्छ किनभने राज्यको प्रक्रिया सिस्टम पद्धति तपाईँ हामी बुझिरहेछौँ भोगिरहेछौँ हामीले हेरिरहेछौँ र तपाईँले भन्दै गरेको यदि राज्यको इच्छा शक्ति भयो भने उहाँहरूलाई हामी गरेर देखाउँछौँ एउटा घर परिवारलाई तपाईँको महिनाको 1,00,000 रुपियाँ तपाईँको के भने कृषि जन्य ठाउँबाटै तपाईँको यहाँनिर इन्कम गरेर हामी देखाउन सक्छौँ त्यो सम्भावना छ अलि महत्त्वाकाङ्क्षी भएन यो चाहिँ होइन अब के गर्नुहुन्छ त तपाईँको महत्त्वाकाङ्क्षी तपाईँको योजना हुनु पर्यो व्यक्ति होइन महत्त्वाकाङ्क्षी योजना नभइकन तपाईँको हामीले तपाईँको आर्थिक समृद्धिका बाटाहरू हामी तपाईँ तय गर्न सक्दैनौँ महत्त्वाकाङ्क्षी त तपाईँको योजना हुनु पर्यो व्यक्ति होइन हामी तपाईँहरूलाई साँच्चीकै यदि तपाईँको अहिले तपाईँहरूको मिडियामा हामी यहाँ गफरिरहेछौँ यदि साँच्चीकै तपाईँ के भन्दाखेरि हो कि भनेर राज्यले आँखा खोलेर तपाईँको हामीलाई तपाईँको व्यवस्थापन गरेर हामीलाई तपाईँको अगाडि बढाउँछ भने हामी गरेर देखाउने हामी तयार छौँ पक्कै पनि जस्तो यहाँले भनिराख्दाखेरि होइन खास गरी युवाहरूलाई समेट्ने सवालमा जस्तो राज्यले पनि अहिले आह्वान गरिरहेछ होइन विभिन्न खालको सुविधाहरू दिने घोषणा पनि गरिरहेछ राज्यले लगानीका क्षेत्रमा लगानी गर्नुहोस् खास गरी स्वदेशी हिसाबमा र विदेशी हिसाबमा पनि राज्यले चाहिँ विदेशी लगानी भित्राउने सन्दर्भमा र सँगसँगै स्वदेशी पुँजी परिचालनको सन्दर्भमा पनि एक खालको वातावरण बनाउँछौँ हामी र तपाईँले लगानी गर्नुहोस् त्यो खालको चाहिँ वातावरण बनाउन तयार छौँ भनिराखेको छ के भन्नुहुन्छ होइन पहिला कुरा के भन्दाखेरि राज्यले त्यो आह्वान त गरे ती हाम्रा ती युवा जनशक्तिलाई तपाईँको त्यो लगानी गर्ने एउटा वातावरण सँगसँगै तपाईँको अनि कुन व्यवसायमा कसरी लगानी गर्ने त्यसको तपाईँको ट्रेन खोइ त ट्रेनिङ चाहिएन स्कुलिङ चाहिएन अहिले हेर्नुहोस् त अहिलेको युवाहरू तपाईँको पोलिटिकल प्रभावले तपाईँको म्याक्सिमम् तपाईँको हाम्रो युवाहरूको तपाईँको मनोविज्ञान अहिले विदेश पलायन हुने मात्रै सोचिरहेछ र केही नेपालमा रहेका युवा साथीहरू छन् जो तपाईँ के भन्दाखेरि राज्यको तपाईँको एउटा सिस्टम र प्रक्रिया र प्रविधिको कारणले गर्दाखेरि तपाईँको के भन्दाखेरि इजी मनीतिर कुदिरहेछ भनेपछि दीर्घकालीन योजनामा तपाईँको के भन्दाखेरि हाम्रो युवाहरूलाई तपाईँको साँच्चीकै लगाउने हो भने राज्यले त्यो किसिमको छ नि भिजन
ल्याएर कन्सेप्ट ल्याएर अनि ती युवाहरूलाई तपाईँको विभिन्न जिल्लाहरूमा रहेका युवाहरूलाई तपाईँको एक ठाउँमा राख भेला गरेर कति सक्छौँ हामी सुरुमा प्याकेज प्याकेज अनि कुन कुन विषयमा कुन कुन युवाहरूलाई हामीले तपाईँको व्यवसायिक ट्रेनिङ गराएर तपाईँको के भन्दा त्यहाँ वातावरण अगाडि बढाउने खोइ त हामीसँग मोडालिटी केही छैन अब सिर्फ के भनिदिएको छ तपाईँको अब त यहाँनिर यहाँनिर युवा साथीहरूले तपाईँ के भन्दाखेरि लगानी गर्नेतिर तपाईँको के अरे यहाँनिर आर्थिक उन्नति तपाईँ अगाडि बढ्नु पर्यो नारा दिएको छ बाटो के हो त अल्मलिरहेछ त्यो कारणले गर्दाखेरि पनि मैले राज्यले त्यो जुन नाराहरू ल्याइरहेछ त्यो नाराले समृद्ध हुने मैले कहीँ पनि मैले देख्दिनँ त्यो सम्भव पनि छैन र अर्को कुरा हामी अहिले साँढेको के अरे साँढेको जुदाई र बाछाको मिचाइमा छौँ यो कुरा तपाईँ हामीसँग छिपेका छैन र अहिले हाम्रा अहिले तपाईँको शासक नेताहरू हुनुहुन्छ उहाँहरू अहिले जुन सत्ता रुलिङ गरिरहनु भएको छ उहाँहरूले पनि देशलाई समृद्धिमा लान सक्नुहुन्न सम्भव देख्दिनँ म तर पनि फेरि के भन्दाखेरि देशको एउटा अभिभावक भएर बसेपछि बोल्न त पर्यो उहाँहरूको बाध्यता छ र यो देशलाई साँच्चीकै तपाईँको आर्थिक समृद्धि लाने हो भने अब तपाईँको राज्यले डिस्टर्ब गर्नु भएन सक्नुहुन्छ सपोर्ट गरिदिनु पर्यो सक्नुहुन्न भने तपाईँको डिस्टर्ब पनि गरिदिनु भएन त्यति मात्रै वातावरण भयो भने हामी यही हाम्रो समाजमा रहेको छरेको पुँजीलाई छ नि एकै गरेर तपाईँ ती नै तपाईँको हामी आर्थिक उन्नतिको बाटो देखाउन सक्छौँ मैले अघि पनि तपाईँलाई भने यही छ हामीसँग पर्याप्त मात्रामा स्रोत छ साधनहरू छन् त्यसको मात्र के भन्दाखेरि त्यो तपाईँको छरिएर रहेको स्रोत र साधनलाई तपाईँको एउटा तपाईँको त्यसलाई कम्पोज गर्ने मोडालिटीको मात्रै अभाव हो त्यो मलाई लाग्छ अब हामीले हाम्रो देश हाम्रो समाजलाई राम्रो बुझेका छौँ त्यो कारणले त्यो हामी सम्भव छ भने अहिले अलिकति हामी अघि तपाईँले भन्नु अलिक महत्त्वाकाङ्क्षी भएर हामी अगाडि बढिरहेछ जस्तो अब सरकारले चाहिँ खास गरी विभिन्न पाटाहरूबाट कुरा पनि हुने गर्थ्यो विगतमा चाहिँ सरकार स्थिर भएन अस्थिरताको कारणले गर्दाखेरि लगानी गर्ने वातावरण भएन भन्ने कुराहरू आउँथ्यो अहिले बलियो सरकार छ होइन स्थिरताको चाहिँ एक हिसाबले जग बसेको छ यो अवस्थामा चाहिँ लगानी गर्दा फरक पर्दैन अथवा लगानीको वातावरण मूल कुरा भनेको आन्तरिक स्थिरता हो अब स्थिरता भयो अब चाहिँ लगानी गर्दा फरक पर्दैन र चाहिँ खास गरी आर्थिक समृद्धि नै मूल रूपमा चाहिँ सबैले उद्देश्य लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू भइराखेको छ र सरकार तर्फबाट पनि त्यो खालको कुराहरू आइरहेको छ के भन्नुहुन्छ होइन तपाईँको बलियो सरकारले बलियो शब्दमा भएर हुन्छ म तपाईँलाई एउटा उदाहरण दिउँ तपाईँहरूकै यो ठाउँको म कुरा गर्छु तपाईँको हाम्रो एउटा तपाईँको बङ्गुर व्यवसायी तपाईँको एउटा पर्सनालिटी हुनुहुन्छ श्याम थापा मगर मलाई लाग्छ तपाईँहरूले चिन्नुहुन्छ र तपाईँको यो देशको दुईटा राष्ट्रपतिको तपाईँको हातबाट तपाईँको के भन्दा सम्मान पाएको व्यक्तित्व त्यस्तो व्यक्तित्वको तपाईँको व्यवसायलाई राज्यले हेरेको छ तपाईँ हाम्रो आँखा अगाडि प्रष्ट रूपमा छ तपाईँको यस्तो व्यक्तित्वलाई वास्तवमा हामीले सरकारले राज्यले चाह्यो भने त उहाँ जस्तो व्यक्तिलाई एउटा वातावरण बनाएर तपाईँको राज्य आफैले पहल गरेर यही तपाईँको व्यवसाय मात्रै गर्ने हो भने पनि यसले एउटा आर्थिक उन्नति ठुलो टेवा पुऱ्याउँछ भनेपछि तपाईँले भन्दै गरेको बलियो सरकार तपाईँको अहिले तिन के भन्छ बहुमतको सरकार र अब यसमा चाहिँ कसैले पनि अल्पमत के भन्दाखेरि खेलखाड हुँदैन सरकार ढल्दैन त्यही भएर एकदमै बलियो सरकार भएको कारणले गर्दाखेरि अब वातावरण छ नि त्यो बलियो सरकारको वातावरण त्यही बलियो सरकारले ढालिरहेछ हाम्रो देशमा रहेका तपाईँको त्यस्ता पर्सनालिटीहरूको व्यवसायमा तपाईँको अप्ठ्यारो पर्दाखेरि झन् राज्यले सहयोग गर्नुपर्ने ठाउँमा अप्ठ्यारो परेर सिद्ध्याउने तपाईँको प्रविधिको जुन नियत छ नि हो राज्यको एउटा सिस्टमको त्यो नियत होइन त्यो सिस्टममा रहेका व्यक्तित्वहरूको त्यो प्रब्लमहरू देखिरहेको छ हाम्रो आँखा अगाडि छ भनेपछि अनि यो राज्य कहाँ बलियो छ यो सत्ता कहाँ बलियो छ र यो संरचना यो हामीले अहिले सङ्घीय संरचना कहाँ बलियो छ त्यो कारणले गर्दाखेरि जबसम्म के भन्दाखेरि राज्यको तपाईँको संरचना तपाईँको स्ट्रङ सिस्टमले तपाईँको हामी चल सिस्टमले हामीलाई चलाउँदैनौँ तबसम्म यो देशमा हेर्नुहोस् तपाईँको त्यो कुनै पनि यहाँ म देख्दिनँ यो सरकार अहिले पनि कमजोर छ बलियो छैन हामी हेरिरहेछौँ अहिले पनि घटनाक्रम हेर्नुहोस् न कति घटनाहरू अब यहाँ त्यो कुराहरू सबै भन्न जरुरी छैन सबैलाई थाहा छ त्यही घटनाक्रममा हामी हेर्छौँ नि त राज्यको इच्छा शक्ति होइन देशलाई तपाईँको समुन्नतिर लाने हो भने देशलाई सिस्टममा ढाल्ने हो भने गणतान्त्रिक तपाईँको एउटा तपाईँले देशलाई तपाईँको स्थापित गरेर जाने हो भने प्रविधि यही हो तपाईँको नारा त एउटा आयो तपाईँको सिस्टम एउटा हामीले गणतन्त्र तपाईँको र तपाईँको सङ्घीय संरचना देश त लग्यौँ तर हाम्रो नेताहरूको बोल्ने ढङ्ग च सोच्ने शैली तौर तरिका विगतको पञ्चेकालदेखि अहिलेसम्म शासन गर्ने उहाँहरू नि त हिजो पञ्चेकालमा पनि उहाँहरू नै शासक हुनुहुन्थ्यो अहिले आएर गणतन्त्र नै उहाँहरै शासक हुनुहुन्छ ठिक छ
उहाँहरु शासक हुनुभयो हाम्रो गुनासो छैन तर कम्तीमा के भन्दाखेरि विगतको तपाईको शासन पद्धति गलत हो भनेर उहाँहरु आफैले तपाई हामीलाई उचालेर रेभोल्युसन ल्याएको हैन अब गणतन्त्र चाहिन्छ भनेर तपाई हामी नै उफ्रेर गणतन्त्र ल्यानु तर त्यो गणतन्त्र फेरि उहाँलाई हामीले शासक बनायौ अनि त्यो प्रविधि त्यो सोच त्यो चिन्तन त्यही पुरानै छ त्यसले गर्दाखेरि अब यो तपाईको सरकार बोल्यो भनेको तपाईको सरकारले तपाईको सरकारको सिस्टम त्यो सिस्टमले तपाई निर्धारित गरेको तपाईको आर्थिक उन्नतिको लागि बनाएको तपाईको त्यो मोडालिटी अनि त्यसलाई तपाईको के भन्दाखेरि त्यो मोडालिटीलाई तपाईको के भन्दाखेरि अप्लाई गर्नको निम्ति त्यस्ता तपाईको पर्सनालिटीजहरु हाम्रो नेपालभरि युवाहरु होला त्यसको पहिचान गरेर तपाईको राज्यले तपाईको युटिलाइज गर्न सक्नुपर्छ त्यसै हुँदैन यार त्यही भएर यो राज्य कमजोर छ अलि बढी निराशावादी कुरा भएन निराशा होइन मैले यथार्थ भनिदिएको हामी त निराशा छैनौँ किन भन्दाखेरि अहिलेसम्म यो राज्यले हामीलाई के त दिएछ हामीले पो दिइरहेछौँ हामीले त कर तिरेकै तिरेछौँ अहिले पनि कर बढाएकै छ किनभने यो कर पनि हेर्नुहोस् न तपाईँ र म करको भार लगाइदिएको छ अनि त्यो करको भार अनुसार हाम्रो इन्कम तपाईँको बढ्नु पऱ्यो नि त त्यो इन्कम बढाउने तपाईँको राज्यको भूमिका खोइ जति हाम्रो इन्कम बढ्यो त्यो अनुसारको कसरी लियोस् न आखिर त्यो तपाईँको के अरे कर कसरी लिए पनि त हाम्रै सुख सुविधाको लागि हो नि त आखिर हाम्रै लागि तपाईँ युटिलाइज हुने हो नि त तर यहाँनिर के भन्दाखेरि बेसमारी तपाईँ करले कसैकै गर्ने अनि तपाईँको यहाँनिर तपाईँको व्यापारीहरूको व्यवसायहरू चाहिँ तपाईँ कहाँ कुन परिस्थितिले के कारणले धरापमा परेको छ त्यहाँ चाहिँ राज्यको ध्यान नपुग्ने अनि यो ढङ्गले अनि यो राज्य अब कस्तो हो भन्ने अब कसरी व्याख्या गर्ने भन्नुहोस् त अब हामी अब कार्यक्रमको अन्त्यतिर पनि छौँ खास गरी यहाँले भन्नै पर्ने कुरा त्यस्तो केही छ अब मैले त देखेको हामी यो देशको यी शासकहरू बाट हामी एक्सपेक्ट नगरौँ र त्यसको अर्थ यिनीहरूको विरुद्धमा हामी ढुङ्गा हान्नु जानेन अब ती हाम्रा ढुङ्गा हान्ने हातहरू हाम्रो युवाहरूका ती झन्डा बोकेर हिँड्ने ती हातहरू अनि एउटा हातमा डन्डा बोकेर हिँड्ने ती हातहरू र यी आफ्ना स्वार्थ पूर्तिको निम्ति हाम्रो समाजलाई जातको नाममा धर्मको नाममा विभिन्न नाममा भाँडेर तपाईँको जुन भडुवागिरी गरिरहेछ अब ती सबै कुराहरूलाई छोडेर अब तपाईँ हाम्रो सृजनशील हातहरूलाई हाम्रो युवाहरूले अब आफ्नो आफ्नो जिल्लाहरूमा तपाईँको के भन्छ तपाईँ हामी सल्लाह गरेर तपाईँको त्यहाँनिर सामूहिक हिसाबले त्यहाँनिर व्यावसायिक एउटा तपाईँको अभियान छेड्ने हो भने हामीले उहाँहरूको अनुहार पनि हेर्नु पर्दैन हामी आफै बाँच्न सक्छौँ सर्भाइभ गर्न सक्छौँ यो तपाईँको यो युवा पुस्तालाई अब युवाहरूलाई तपाईँको विदेश पलायनबाट हामी रोक्न सक्छौँ र यो देशको समृद्धि यो देशको कुनै पनि प्रधानमन्त्री र नेताले बोलेर समृद्धि हुने प्रत्येक तपाईँको जनताको घरमा तपाईँको 100 रुपियाँ चुलो बोल्नु पऱ्यो प्रत्येक जनताको तपाईँको इन्कम तपाईँको बढ्नु पऱ्यो अनि बल्ल तपाईँको देश समृद्धि हुने हो तपाईँको यहाँ ठुलो बिल्डिङ तपाईँको बन्दैमा तपाईँको यहाँनिर समृद्धि हुनेवाला छैन त्यही कारणले गर्दाखेरि तपाईँको मेरो सम्पूर्ण युवा साथीहरूलाई अहिले जति पनि राजनीतिक घटनाक्रम अहिले पनि हेर्नुहोस् अहिले हेर्नुहोस् जातीय सेन्टिमेन्ट यति नराम्रो बढिरहेछ यसलाई तपाईँको रोकथाम कसरी गर्ने कोही राज्यसँग राज्यको सिस्टम त्यही ढङ्गले ल्याएछ तपाईँको जुन सिस्टम र प्रक्रियाले गरिरहेछ उहाँहरूकै गतिविधि कारणले एकाध फेरि त्यो ढङ्गले अर्को वातावरण बन्दैछ अनि त्यहाँबाट फेरि विदेशी शक्तिहरूलाई राम्रो अब घरभित्र तपाईँको दाजुभाइ फुटेपछि त ऊ छिमेकीलाई के आफ्नो इन्ट्रेस्ट पुरा गर्नु छ उहाँ त टेकिहाल्छ नि हामी घरभित्र दाजुभाइ मिलौँ छिमेकी त्यसपछि हामीलाई नमस्कार गर्न आउँछ कि अनि मुखी लिएर आउँछ सिम्पल कुरा छ त्यसले गर्दा सम्पूर्ण नेपालको युवा साथीहरूलाई सल्लाह गरौँ होइन मैले तपाईँहरूको यो टेलिभिजन मार्फतबाट एउटा गफको लागि गफ तपाईँको एउटा टिभीमा आएर दुइटा कुरा मिठो बोलेको बोले त्यो होइन ल तपाईँहरू जिल्लामा बोलाउनुहोस् म त्यहीँ आएर तपाईँको हामीले त्यहीँ ठाउँमा तपाईँको आर्थिक कसरी जेनेरेट गर्न सक्छ भन्ने कुरो म त्यहीँ बसेर तपाईँहरूलाई खाका मात्रै दिँदैन म आफै घोटिएर तपाईँहरूसँगै काम गरेर त्यो गरेर देखाउँछु म यही कुराहरू यहाँहरूको टेलिभिजन मार्फत म तपाईँ सन्देश तपाईँको दिन चाहन्छु हस् यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ धन्यवाद छ तपाईँलाई पनि र आज कम्तीमा यो पोखरा हाम्रो अब नेपालकै एउटा सुन्दर सहर होइन पोखरा अब जहिले पनि तपाईँको हाम्रो यो त एउटा सपनाको सहर जस्तो कि कहिले फुर्सद भयो भने आउँ कहिले फुर्सद भयो आउँ अझ मेरो त एउटा हिस्ट्री जोडिएको छ अब मेरो अब वैवाहिक जीवन चाहिँ तपाईँको अब हाम्रो चाहिँ लभ म्यारिज हो अनि भागेर आउँदाखेरि यहीँ तपाईँको बरा मन्दिरमा सिन्दुर हालेर बिहा गरियो होइन मेरो एउटा इतिहास पनि जोडेको छ अनि यो सुन्दरी नगरीमा जुन फेवा टेलिभिजनबाट तपाईँहरूले कम्तीमा युवाहरूको एउटा सोच चिन्तन एउटा राख्ने मौका दिनुभयो सम्पूर्ण तपाईँहरू फेवा
टेलिभिजन का सम्पूर्ण टिम साथीहरुलाई मेरो पनि तपाईहरुलाई धन्यवाद हस्। दर्शकवृन्द, आजको श्रृंखलामा हामीसँग हुनुहुन्थ्यो व्यवसायी राम जर्गा मगर। खास गरी उहाँहरूले सञ्चालन गर्नुभएको जुन सामूहिक लगानीमा आधारित जुन व्यवसायिक अभियान छ, त्यो अभियानका बारेमा आजको श्रृङ्खलामा सवाल जवाफ गर्यौँ। भोलिको श्रृङ्खलामा फेरि बाँकी अतिथिसँग, अर्का अतिथिसँग अर्को विषयमा सवाल जवाफको लागि हामी उपस्थित हुनेछौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।